कुनै तनाव छैन, टेन्सन फ्री काउन्टिङ छ, अब होइन जनताले हामीलाई राम्रै भोट दिएको छ, त्यही हेर्छौँ र भोट दिने जनतालाई धन्यवाद, धन्यवाद। के अनुभव भइरहेछ तपाईँलाई आज मतगणना? अब यो त यस्तो हो कि एक्जाम भएको जस्तो लाग्छ, होइन? हामी पहिला स्टुडेन्ट हुँदाखेरि एक्जाममा सायद यति साह्रो हामी अब एउटा एङ्जाइटी थिएन होला, तर अहिले त्यो एङ्जाइटी हुँदैछ र पनि अब त्यो भन्दै पनि एउटा सिरियस नोटमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आज जुन चाहिँ मतगणना हुँदैछ यो मतगणनाले नै अब जनताले के रुचाएको हुन्छ त्यो क्लियर हुन्छ, अन्त जनताको निर्णय सिरोपर गरेर हामी त्यसलाई सुनाउ। हाम्रो त उठिँदैन होइन, चिसोलाई उठिन्छ, तर अब हामी लिमिटेड अब रिसोर्स लिमिटेड म्यान पावरमा मैले यो चुनाउ प्रचार प्रसार गरेको छु, छोटो समय पनि छोटो, त्यसले गर्दाखेरि मैले सचेत भोटको आशा गरेको छु। हेरौँ अब आज मतगणना भएपछि जुन किसिमको मत अब मतदाताले दिन्छ त्यसलाई स्वीकार गर्नु पऱ्यो। तर एउटा कुरो चाहिँ के भन्छौँ भने बारम्बार हामीले प्रचार प्रसारमा पनि भन्दै आएको, आज टाउनमा धेरैजना मान्छेकोबाट मैले सुन्दैछु झगडा त हुँदैन भने, यो कुरो चाहिँ नेतृत्ववर्गले खुब याद राख्नुपर्छ। हामी के चाहन्छौँ भने जुन प्रकारको शान्तिमय ढङ्गमा चुनाव प्रचार प्रसार भयो, आज मतगणना भइसकेपछि पनि त्यो शान्ति कायम राख्नुपर्छ। एकैजना मान्छेलाई पनि चोटपटक लागेको हुनु पर्दैन, हुनुहुँदैन, एकैजना मान्छेमाथि पनि रिस पोख्नु चाहिँ हुँदैन। यो चुनाव आउँछ जान्छ जान्छ गणतन्त्रमा, होइन, फेरि यो उपचुनाव हो, अबको दुई वर्ष बादमा फेरि आउने, र म सम्पूर्ण पार्टीका नेतृत्ववर्गहरूलाई एउटा अनुरोध छ।